हजुरलाई आज म घरमा सजिलैसँगले न्युरोडको फेमस थिचेको चना साधेर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो रेसिपी बनाउन एकदमै सजिलो छ र हामीले यसरी थिचेर राखेर सुकाएको चना चाहिँ 3 महिनासम्म मजाले स्टोर गर्न सक्छौँ। र बनाउन पनि मैले घरमै पाइने सामग्रीहरूबाट नै सजिलैसँगले तयार गरेकी छु। र सुरुमा मैले 100 ग्राम यस्तो कालो चनालाई दिएँ र 1 लिटर पानीमा भिजाउँदैछु। हामीले 1 रात चाहिँ भिजाउनु पर्छ यो चनालाई राम्रोसँगले। यो चाहिँ माथि माथि चना तैरिने हुनाले चाहिँ मैले यसरी एकचोटि मिक्स गरिदिएँ। यसो गऱ्यौँ भने चाहिँ चना माथि माथि तैरिँदैन र राम्रोसँगले सबै चना चाहिँ सोक हुन्छ। र 1 रात भिजाइसकेपछि यो भोलिपल्ट यस्तो भयो, हेर्नुहोस् है। अब यसको पानी चाहिँ हामी कम्प्लिटली फाल्छौँ र प्रेसर कुकरमा 2वटा सिटी दिएर उसिन्नुपर्छ। यो चना राखिसकेपछि करिब मैले 2 कप जति पानी राखेर यसलाई 2वटा सिटी लगाइदिएँ। हाम्रो चना एक जति सफ्ट भयो त्यति नै हामीलाई थिच्न सजिलो हुन्छ र एकदमै पातलो पनि बन्छ। र चना बोइल भइसकेको छ। अब एकैछिन चिसो भइसकेपछि हामीले यसलाई थिच्छौँ। हजुरहरूले कुनै पनि भारी चिजले थिच्न सक्नुहुन्छ, सिलौटाहरूले। मैले चाहिँ 2वटा चपिङ बोर्डबाट मजाले थिच्दैछु। चपिङ बोर्ड चाहिँ जति चाहिँ भारीवाला पर्यो त्यति थिच्न सजिलो हुन्छ। सजिलैसँगले थिचिन्छ, त्यति गाह्रो छैन यो रेसिपी बनाउन। हेर्नुहोस् है त। र एउटा प्लेटमा मजाले मैले थोरै तेल लिएर यसरी दलेँ। लगभग 2वटा प्लेट चाहिँ तयार गर्नु होला यो सुकाउनको लागि। हजुरले डाइरेक्ट माइक्रोवेभ ओभनमा पनि सुकाउन सक्नुहुन्छ है। मजाले थिच्नु होला यसरी। र एउटा चाहिँ नाइफको सहायताले हामी यसलाई निकाल्छौँ यसरी। हेर्नुहोस् है कति सजिलै तयार हुन्छ। यो रेसिपीमा चाहिँ भरपुर मात्रामा प्रोटिन र फाइबर हुने भएकोले यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो रेसिपी हो। र खास गरेर न्युरोडतिर चाहिँ एकदमै किन्न पाइन्छ। हाम्रो मधेसी दाजुभाइहरूले बेचेर राख्नु भएको एकदमै टेस्टी पनि हुन्छ। हामी चाहिँ बच्चा बेलामा एकदम खान्थ्यौँ यस्तो थिचेको चना साधेको चाहिँ। स्वयम्भू एरियातिर पनि हजुरहरूले पाउन सक्नुहुन्छ यो चाहिँ थिचेको चना। वाउ, यसरी मजाले थिच्ने हो, सजिलै बन्छ। र यतिको भइसकेपछि अझै थिच्नुपर्छ। जति चाहिँ पातलोसँगले थिच्नु भयो त्यति नै सुकाउन सजिलो हुन्छ। यो चाहिँ चटपटे लभरहरूको लागि चाहिँ बेस्ट रेसिपी नै हो। यसलाई ठ्याक्कै चटपटेको स्टाइलमा पनि बनाउन सकिन्छ। मैले आज चाहिँ सादेर चटपटे जस्तै गरेर देखाउँदैछु। यसलाई एकदमै मजाले सुकाउनु पर्छ है। यसलाई कम्प्लिटली 2 दिन सुकाएँ मैले। यो एकदमै क्रन्ची हुन जरुरी छ सुकाइसकेपछि पनि। र घाम नलागेको बेला हो भने चाहिँ 3-4 दिनै सुकाउनु भए पनि हुन्छ। हेर्नुहोस् है कस्तो मजाको क्रन्चीसँगले तयार भइसकेको छ। अब यसलाई साध्न जाँदैछु। त्यसको लागि मैले प्याज आधालाई काटेँ, मसिनोसँगले गुलभेडा एउटालाई काटेँ, कागती आधा चाहिन्छ र हरियो खुर्सानी 2वटा लिएँ। मैले चाहिँ अकबरे खुर्सानी लिएँ। यो चाहिँ एकदमै टेस्टी हुन्छ चटपटेमा। मैले हरियो खुर्सानीको सट्टामा त्यही भएर अकबरे खुर्सानी वा डल्ले खुर्सानीलाई लिएँ। साथसाथै धनियाँको केही पत्ताहरू चाहिन्छ। यसलाई अझ टेस्टी बनाउनुको लागि रातो खुर्सानी आधा चम्चा, बिरे नुन आधा चम्चा र जिरा धनियाँको पाउडर चाहिँ आधा चम्चा लिएँ। हजुरहरूसँग बिरे नुन छैन भने नर्मल नुन नै युज गर्नुभए पनि हुन्छ। यसलाई साध्न जाँदैछु। यो चाहिँ करिब 100 ग्राम चनाको हो। त्यसपछि मैले यसरी हरियो खुर्सानीलाई राखेँ, अकबरे खुर्सानीलाई, साथसाथै प्याजलाई राख्न जाँदैछु। यसलाई चाहिँ इन्स्ट्यान्टली खानुभयो भने अझै मिठो हुन्छ। त्यसपछि गुलभेडालाई राखेँ। गुलभेडाको चाहिँ भित्रको त्यो पार्टलाई चाहिँ मैले राखिनँ। साथसाथै अब चाहिँ यसमा म मरमसला राख्न जाँदैछु। जिरा धनियाँको पाउडर आधा चम्चा राखेँ। बिरे नुन राख्दैछु आधा चम्चा। बिरे नुनले चटपटे एकदमै टेस्टी बनाउँछ। र साथसाथै रातो खुर्सानी पनि राखिदिएँ मैले। अब यसलाई अझ स्पाइसी बनाउनुको लागि चाहिँ मैले यसरी कागतीको रसलाई राख्न जाँदैछु। हजुरहरूले नुन खुर्सानी आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। एकदमै राम्रोसँगले 2 देखि 3 मिनट मिक्स गर्नु होला यसलाई। एकदमै टेस्टी रेसिपी तयार भयो र स्वास्थ्यको लागि पनि एकदमै राम्रो। हजुरहरूलाई खास गरेर प्रोटिन खानु मन छ भने, प्रोटिन भएको खानेकुरा खानु मन छ भने यो चाहिँ बेस्ट रेसिपी नै हुनेछ। थोरै धनियाँको पत्ताहरू पनि राखेर यसरी साध्दैछु। र हाम्रो चनाको चटपटे वा चना चटपटे रेडी भइसकेको छ। थिचेको चनाको चटपटे। म चाहिँ टेस्ट पनि गर्दैछु कस्तो बन्यो भनेर।
मेरो मुखबाट चाहिँ पानी आइसक्यो वाउ एकदमै अमिलो पिरो टेस्टी थिचेको चनाको चटपटे रेडी भयो आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला र मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्याप्पी कुकिङ टु अल अफ यु गुड बाई